श्री चैतन्य मनोविष्टमिस्थापितमियन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकम्। वंदेहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सगणरघुनाथान्वितां तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश्च। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्तस्वामिनीति नामिने। नमस्ते सरस्वतीदेवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य दिशतारिणी। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्ति सिद्धांत सरस्वती इति नामिने। श्रीवार्षभानवी देवी दयिताय कृपाब्धे कृष्ण संबंध विज्ञान दायिने प्रभवे नमः। माधुर्योज्ज्वल प्रेमाढ्य श्रीरूपानुग भक्तिद श्रीगौर करुणा शक्ति विग्रहाय नमोस्तुते। नमस्ते गौरवाणी श्री मूर्तय दिनतारिणे रूपानुग विरुद्धाप सिद्धांत ध्वंतहारिणे। नमो गौरकिशोराय साक्षाद वैराग्य मूर्तय विप्रलंबर शाम्बोदे पादं भुजायते नमः। नमो भक्ति विनोदाय सच्चिदानंद नामिने गौर शक्ति स्वरूपाय रूपानुगवरायते गौराविर्भाव भूमेस्त्वं निर्दिष्टा सजना प्रिय वैष्णव सार्वभौम श्री जगन्नाथाय ते नमः। वंशाकल्पतरुभ्यश्च कृपा सिंधुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नामिने गौरतुषे नमः। नित्यानंदमहं वंदे कर्णे लंबितकुंडलं चैतन्यग्राजरूपेण पवित्रे कृतभूतलं नीलाचल निवासाय नित्याय परमात्मने बलभद्र सुभद्राभ्यां जगन्नाथाय ते नमः। उग्रं वीरं महाविष्णुं ज्वालांतं सर्वतोमुखं नृसिंहं भीषणं भद्रं मृत्युर्मृत्युं नमाम्यहं। पंचतत्वात्मकं कृष्णं भक्तरूपस्वरूपकं भक्तावतार भक्ताख्यं नमामि भक्तशक्तिकं। हे कृष्ण करुणा सिंधु दीनबंधु जगत्पते गोपेश गोपिका कांत राधा कांत नमोस्तुते। जयतां सुरतौ पंगुर मम मंदमतेर्गते मत्सर्वस्वपदां भोजौ राधा मदन मोहनौ। दिव्यद वृंदारण्यकल्पद्रुमाध श्रीमद रत्नगारह सिंहासनस्थ श्रीमद राधा श्रील गोविंद देवौ पृष्ठालि विशेव्य मनोस्मरामि। श्रीमान रासरसारम्भी वंशीवट तटस्थित
कर्षण वेणुर्शुनैर्गोपी गोपीनाथ श्रियस्तुन तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरि प्रिय। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। समस्त गुरु परंपरा, मेरा शिक्षा गुरु परम पूजनीय श्रीमद गौर कृष्णदास गोस्वामी महाराज, राधा गोविंद गोस्वामी महाराज, दीक्षा गुरु श्रीमद गोपाल कृष्ण गोस्वामी महाराज एवं अंतर्राष्ट्रीय कृष्ण भावनामृत संघ संस्थापक आचार्य अभय चरणार वृंद भक्तिवेदांत स्वामी श्रील प्रभुपाद, परम गुरुदेव भक्ति सिद्धांत सरस्वती ठाकुर गोस्वामी पाद महाराज, वैराग्य मूर्ति श्रील गौर किशोरदास बाबाजी महाराज, सच्चिदानंद श्रील भक्ति विनोद ठाकुर, वैष्णव सार्वभौम श्रील जगन्नाथदास बाबाजी महाराज, श्री रूप श्री सनातन भट्ट रघुनाथ, श्री जीव गोपाल भट्ट दास रघुनाथ षड गोस्वामी प्रभुपाद महाराज एवं समस्त पंचतत्व श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर शिवासादि गौर भक्तवृंद आदि का श्री चरण में सादर वंदना करते अखिल ब्रह्मांड विश्व नायक समस्त रसिक मुनिजन रसिक भूविभाव का मुनिजन हर का प्राण वल्लभ युगल सरकार श्री राधा गोविंद देव को स्मरण पूर्वक समस्त भक्त भागवत श्रोतागणसग यो भगवतीय कथा प्रारंभ हेतु कृपा आशीर्वाद र अनुमति माग्दै आजको यो सत्र प्रारंभ गर्दछु। वन्दे वन्दारु मन्दारं वृन्दावना विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तमं अद्भुतम् कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रज प्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथाश्रितं व्यासं व्यासकरं वन्दे मुनिं नारायणं स्वयं यत प्राप्त कृपा लोका लोका मुक्ता कलेर्ग्रहात् नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्राय सुभद्रेषु नित्यं भागवत सेवय भगवती उत्तमा श्लोके भक्तिर्भवति नैस्तुकिः। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण। समादरणीय भक्त भागवतहरू, हामी प्राचीन ऐतिहासिक रूपमा पनि पौरातत्विक रूपमा पनि पुरातत्व विभागले उत्खनन गरेर पनि हामीले मन्दिरको जग्गा राख्नु पूर्व कमसेकम लिच्छवीकालीन अवशेषहरू, लिच्छवीकालीन भन्नाले 1500 देखि 1700 वर्ष पुराना अवशेषहरू मन्दिरका थामहरू अनि बिमहरू ढुङ्गाका काठका र झन्डै झन्डै 2 पाथी जति पुराना प्राचीन सिक्काहरू त्यो नरसिंह मन्दिरको पुनर्निर्माणका लागि जग खन्दै गर्दा हामी आफैले पनि भेटेका थियौँ। पुरातत्व विभागले कमसेकम लिच्छवीकालीन हुन् अर्थात् 1500 देखि 1700 वर्ष पुराना अवशेषहरू हुन् भनेर प्रमाणित गरिसकेको त्यो स्थान आजभन्दा 1500 देखि 1700 वर्ष अगाडि त्यो विकट स्थलमा
हामी नै जाँदै गर्दाखेरि पनि मान्छे हिँड्ने गोरेटो बाटो पनि झाडी पन्छाउँदै हिँड्नुपर्ने अवस्थामा मन्दिर थियो भने आजभन्दा पन्ध्र सय सत्र सय वर्ष अगाडि त्यो स्थानमा हाम्रा पिता पुर्खाले कसरी त्यो मन्दिर निर्माण गरेका थिए होला, कसरी त्यहाँ नित्य सेवा हुन्थ्यो होला, र त्यो त्यति लामो इतिहास बोकेको मन्दिर त्यो धरोहर हामीले हाम्रो आगामी पुस्तालाई राम्रो चिटिक्क स्वरूपमा हस्तान्तरण गर्न पाउनु हाम्रा लागि पनि त गौरवको विषय होइन र यसकारण त्यो हाम्रो आस्थाको धरोहर एकातर्फ छ, अर्कोतर्फ हाम्रो वास्तविक सम्पत्ति हो त्यो। त्यो समयमा आज पनि गएर हामीले देख्न सक्छौँ समग्र सल्यानटार नै बालुवाको डिस्को छ, पुरै बालुवै बालुवाले बनेको छ। त्यो मन्दिर नरसिंह क्षेत्र वरिपरि सबै बालुवा बाहेक केही छैन, जति खने पनि बालुवा भेटिन्छ। तर त्यो मन्दिर जहाँ छ मन्दिरको वरिपरि करिब 10,000 स्क्वायर फिट जति स्थानमा 10,000 वर्ग फुट जति स्थानमा जता खने पनि 8-10 फिट तलसम्म रातो माटो र इँटा मात्र भेटिन्छ, अन्त दायाँ बायाँ जता खने नै बालुवा मात्र भेटिन्छ। भने त्यो समयमा आज पो टिपर छन्, त्यो एक्सक्लाभेटर छन्, उठाएर लगेर खन्याउँछु भन्न मिल्यो। त्यो समयमा थुन्सेर डोकामा बोकेको माटोले भरेर भगवान्को मन्दिर स्थापना भएको थियो। आजको जस्तो सहजता पक्कै पनि त्यस समयमा थिएन, तर थियो के त भन्दा भगवान् नरसिंहदेवप्रतिको अटल अविचल भक्ति थियो र भगवान् नरसिंहदेवप्रतिको दृढ समर्पण र विश्वास थियो। त्यही समर्पण र त्यही दृढ विश्वासले मन्दिर ठडिएको थियो। यसकारण समादरणीय भक्त भागवतहरू, आज त्यो धरोहरलाई, हाम्रो त्यो श्री सम्पत्तिलाई, हाम्रो आस्थालाई भूकम्पले डगमगाएको छ त्यसलाई फेरि बुलन्द गराउँदैछौँ, त्यो मन्दिरलाई पुनः निर्माण गर्दैछौँ। त्यो पनि समस्त वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूको एक एक इँटा मात्र भए पनि परोस् भन्ने हिसाबले समस्त श्रोतागणहरूलाई आह्वान गरेर यसकारण सबै भक्त भागवतहरूलाई विशेष अनुरोध छ, प्रत्यक्ष परोक्ष कसरी सम्भव हुन्छ, जसलाई आफूलाई सम्भव छ आफै प्रत्यक्ष रूपमा भगवान् नरसिंहदेवको मन्दिर निर्माण गर्ने कार्यमा सहाय बनाऊ, सहयोगी बनाऊ, यदि म आफै त गर्न सक्दिनँ, इच्छा त थियो तर आर्थिक अवस्थाले म अहिले गर्न सक्दिनँ भन्ने लाग्छ भने व्यापक प्रचार प्रसार गरौँ, धेरैभन्दा धेरै मान्छेलाई यो अनुष्ठानमा जोड्ने प्रयास गरौँ। हाम्रा प्रचारले हामीले दुईजना मान्छेलाई जोड्दै गर्दा उहाँहरूले गर्नुभएको सेवाको पुण्य लाभ हामीलाई पनि हुनेछ। पौष 1 गतेदेखि 11 गतेसम्म यहीँ पेप्सिकोला त्रिशक्ति पार्टी प्यालेसमा हामीले भव्य श्रीमद् भागवत कथा ज्ञान महायज्ञ गर्दैछौँ। श्रद्धेय महाराजजीले कथा श्रवण गराउनुहुनेछ, श्रद्धेय ईश्वर कृष्ण महाराजजीले, र जति सकिन्छ धेरै भक्तहरूलाई कथामा आमन्त्रण गरौँ, निमन्त्रण गरौँ, उहाँहरूलाई ल्याउने प्रयास गरौँ, जति सकिन्छ भक्तहरूलाई यसमा जोड्ने प्रयास गरौँ। यदि केही सकिन्न भने नि समस्त हामीले चिने जानेका प्रत्येक व्यक्तिले 10-20 जना भक्तहरूलाई यो अनुष्ठानमा जोड्न त सक्छौँ नि, यसकारण सबैले जोड्ने प्रयास गरौँ। प्रत्येक व्यक्तिले व्यक्ति व्यक्तिलाई यो अनुष्ठानमा जोड्ने प्रयास गरौँ, यो कार्यमा जोड्ने प्रयास गरौँ। यस सम्बन्धमा थप बुझ्नका लागि के कहाँ कसरी कहिले हामीले टेलिभिजनको स्क्रिनमा फोन नम्बरहरू दिएका छौँ, जुन नम्बरमा फोन गरेर सम्पर्क गरेर हजुरहरूले विस्तृत रूपमा बुझ्न सक्नुहुन्छ, आफूसँग लागेका कुनै प्रश्नहरू छन् सोध्न सक्नुहुन्छ, र सहयोग गर्न चाहनुहुन्छ सहयोग टिपाउन सक्नुहुन्छ, र कसरी सरिक हुन सकिन्छ यो पनि बुझ्न सक्नुहुन्छ। यसकारण टेलिभिजनका स्क्रिनमा जो फोन नम्बरहरू दिएका छन् त्यसमा फोन गरेर आफ्नो नाम टिपाउने,
सँगसँगै थप बुझ्ने गर्दै गर्नु होला। हामी उनी भगवान श्री कृष्णचन्द्रको उनी भगवान श्री नरसिंहदेवको प्रसन्नता हेतु उता मन्दिर निर्माण अनि यता उनी भगवान श्री कृष्णचन्द्रको प्रसन्नता हेतु उनी भगवान श्री कृष्णचन्द्रको लीला कथा आदिले युक्त वैष्णवहरूको प्राणधन श्रीमद् भागवत महापुराणको महात्म्य श्रवण गरिरहेका छौँ आज चतुर्थ दिवस। हिजोको प्रसङ्गमा हामीले श्रवण गर्दै थियौँ कि समस्त किम्रुमो गर्जनम तस्य रे रे गर्जति गर्जति आदि श्लोकहरूका आदि पदहरूका माध्यमबाट चतुष्सन सनकादि चार कुमारहरूले भागवत सबैभन्दा महत्त्वपूर्ण छ, यसको स्थान सबैभन्दा माथि छ। यस सम्बन्धमा प्रमाण सन्त महाजनहरूको बाणी नै प्रमाण हो। सनकादिले यस विषयलाई प्रमाणित गर्दै हुनुहुन्थ्यो कि भागवतको स्थान कसरी सर्वोच्च छ, अन्य सबै साधनका माध्यमहरू भन्दा भागवत कसरी सर्वोच्च सिद्ध हुन्छ, यस सम्बन्धमा चर्चा गर्दै हुनुहुन्थ्यो। जब यो भागवतको सर्वोच्चता सिद्धि पश्चात सुतजीले शौनका आदिलाई यही विषय जस्ताको त्यस्तै दोहोऱ्याएर सुनाउँदै गर्दा शौनकले प्रश्न गर्नुहुन्छ। शौनक स आश्चर्यम एतत् कथितम कथानकम ज्ञानादिर्मानम विगणस्य सम्प्रातम निःश्रेयसे भागवतम पुराणम जातम कुतो योगविदादि सूचकम। शौनकजी प्रश्न गर्नुहुन्छ, हे सुतजी, बडो आश्चर्यको विषय सुनाउनुभयो, बडो आश्चर्यको विषय सुन्न पाइयो। आज हामीले बडो आश्चर्य कि कसरी यो अवश्य पनि श्रीमद् भागवत महापुराण योगवेत्ता ब्रह्माजीका पनि आदि कारण श्री नारायण भगवान श्री नारायणको स्वरूप निरूपित गर्छ, स्वरूप निरूपण गर्छ, यो त हामीलाई पनि थाहा छ। तर यो मोक्ष प्राप्तिमा ज्ञान आदि साधनलाई पनि तिरस्कार गरेर यो युगमा कलियुगमा सबैभन्दा महान र सर्वोच्च स्थान कसरी प्राप्त भयो श्रीमद् भागवतलाई, यो बडो आश्चर्यको विषय भयो। यो आश्चर्य र यो संशय हामीलाई यो संशय दूर गरिदिनुहोस्। यो हामी अहिले विस्मयमा छौँ, स आश्चर्यम एतत् कथितम, हामी बडो आश्चर्यमा पऱ्यौँ प्रभु। तब सुतजी, भगवान श्रीकृष्ण जब यो धराधामलाई छोडेर आफ्नो नित्य धाम जान लाग्नुभएको थियो नि, यो त्यस समयको विषय हो, त्यस समयको इतिहास हो, त्यस समयको घटना हो, जब भगवान श्रीकृष्णचन्द्र यो धराधामलाई छोडेर स्वधाम गमन गर्दै हुनुहुन्थ्यो। त्यस समय भगवानको साक्षात भगवानको मुखारविन्दबाट एकादश स्कन्दको जब ज्ञान उपदेश भयो उद्धवजीलाई, तब उद्धवजीले पनि बिल्कुल यही प्रश्न सोध्नुभएको थियो। यहाँ अब सुतजी शौनक आदिलाई भगवान कृष्ण एवं उद्धव बीच भएको वार्तालापको सम्बन्धमा चर्चा गर्दै हुनुहुन्छ कि जब उद्धवजीले यो प्रश्न सोध्नुभएको थियो, उद्धवजीलाई पनि यो प्रश्न आएको थियो मनमा। अरे, उद्धवजीलाई के प्रश्न आयो फेरि मनमा? र उद्धवजीले प्रश्न किन सोध्नुभयो? उद्धवजीले प्रश्न किन सोध्नुभयो भन्दा, उद्धवजीले देख्नुभयो जब भगवान अब छोडेर जाँदै हुनुहुन्छ यो धराधाम, तब स्वाभाविक रूपमा उद्धवजीलाई प्रश्न आयो र प्रश्न सोध्नुभयो। के प्रश्न सोध्नुभयो सुतजी? उद्धवले कस प्रकार प्रश्न गर्नुभयो र उद्धवलाई के जान्ने इच्छा भयो, के बुझ्ने इच्छा भयो, उद्धवले के जान्न चाहनुभयो, उद्धवका प्रश्नहरू कस्ता थिए, के प्रश्न सोध्नुभयो उद्धवले?
हे गोविंद उद्धव प्रश्न गर्नुहुन्छ, हे गोविंद हजुर त आफ्ना भक्तहरूको कार्य गर्नका लागि परमधाम जान लाग्नुभयो, तर मेरो मनमा मेरो हृदयमा आफ्ना सपरिकर सारा परिकरहरूसहित आफ्ना भक्तहरूसहित यहाँ कार्य सिद्धि भइहाल्यो देवताहरूको, अब हजुर त स्वधाम गमन गर्न लाग्नुभयो, तर मेरो मनमा मेरो हृदयमा बडो भारी चिन्ता छ, मलाई एकदम ठुलो चिन्ताले सताउँदैछ, यो चिन्ता हजुरले शान्त गरिदिनु पर्यो, मेरो यो जो चिन्ता छ यो चिन्ताको समाधान गरिदिनु पर्यो। घोर कलियुग आउँदैछ, आगतो यम कलेर घोरो भविष्यन्ति पुनः खला। प्रभु हो, घोर कलियुग आउँदैछ र भविष्यन्ति भविष्यमा निकट भविष्यमै, जसै हजुरले यो धराधामलाई छोड्नुहुन्छ तत्क्षण एकदम निकट भविष्यमै कलिको प्रवेश हुँदैछ, जसै कलिको प्रवेश हुन्छ संसारमा पुनः खला, फेरि पनि दुष्टहरूको बोलबलावा बढ्न लाग्छ, दुष्टहरू फेरि पनि प्रकट हुन्छन्, तिनको संसर्गले गर्दा तत्सँगे नैव सन्तोपिहि, दुष्टहरूको जब जनसङ्ख्या बढ्न लाग्छ दुष्टहरूको बोलबलावा बढ्न लाग्छ, सन्त पुरुषहरू पनि भ्रमित हुन लाग्छन् तिनीहरूको सङ्गले गर्दा। बार एउटै कुरालाई 50 चोटि दोहोऱ्याइराख्यो भनेदेखि हो कि के हो जस्तो लाग्न लाग्छ नि, हाम्रो यसले पनि भन्थ्यो उसले पनि भन्थ्यो, कतै पञ्चरात्रमा यो प्रसङ्ग आउँछ, एकजना काँधमा खसी बोकेर जाँदै रहेछन् बाटोमा, अनि 8-10 जना मिलेछन्, यो यसलाई चाहिँ मूर्ख बनाउनुपर्छ उल्लु बनाउनुपर्छ, एउटाले ए काँधा कुकुर हालेर कहाँ हिँडेका छौ तिमी, ए बेवकुफ कुकुर र खसी बोका चिन्दैनस् त, त्यहाँ त गाली गरे पटमूर्ख। अलि तलतिर गएको अर्कोले नि ए दाइ कता हिँडे काँधा कुकुर बोकेर, कसको कुकुर हो, बिचरा भैँमा जाएर हेर, होइन कुकुरै बोकेर आएछु कि के हो, होइन यसो हेर्छ खसी नै ठिकै छ, फेरि काँधा हालो हिँड्यो। अलि तल गएपछि अर्कोले लाउन नि दाइ त बाउ लाछन् कुकुर बोकेर हिँडिरहेछन्, कहाँ हिँडे कुकुर बोकेर, अब बिचाराको मनमा संशय हुन्ला होइन साँच्चै कुकुर बोकेर मलाई मात्र भ्रम परेछ है के हो, गर्दै गर्दै 8-10 जनाले त्यही सोद्धा सोद्धा सोध्छ, ओहो यो काँधा हालेर गयो भने गाउँले के भन्लान् गाउँभरि, यहीँ 8-10 वटाले सोधिसक्यो त्यहीँ छोडेर हिँडेछ बिचारा बाटोमै जी, गलतै कुरा पनि 50औँ चोटि दोहोऱ्याएर सुनायो भने यो वकिलहरूले प्रयोग गर्ने शब्द हो, हाम्रा कानुनी सल्लाहकारले एकचोटि मलाई सुनाउनु भयो, मैले उहाँलाई सोधेको थिएँ कि जस्तो थाहा हुँदाहुँदै पनि गलत यो व्यक्ति गलत छ भन्ने थाहा हुँदाहुँदै पनि तपाईँहरू गलतका पक्षबाट पनि त्यहाँ गएर बहस गर्नुहुन्छ अदालतमा, होइन म आफू गलत छु भन्ने थाहा हुँदै त त्यसको पक्षमा बहस गर्न डर लाग्नुपर्ने हो नि, अलिकति डर हुन्छ नि मान्छेलाई म गलत छु भन्ने भए त, तर तपाईँहरू बडो कन्फिडेन्टका साथ एकदम केही भए चाहिँ एकदम यही नै सत्य हो, गलत छ भन्ने थाहा हुँदा हुँदै पनि यही नै सत्य हो भन्ने प्रमाणित गर्ने गरी बोल्न जानुहुन्छ। अनि उहाँले मलाई के भन्नुहुन्थ्यो भन्दा गुरु त्यहाँ गएर सानो स्वरले पहिला होइन यो नै सही हो भन्ने, एकछिन पछाडि अलि ठुलो स्वरले गरेर आधी घन्टा बोल्न पाउँदा 50 चोटि चाहिँ टोन मिलाएर अब सानो ठुलो गर्दै 50 चोटि चाहिँ होइन यो नै सही हो भनेर न्यायाधीशलाई पनि कन्फ्युज गर्ने चाहिँ हाम्रो पेसा हो, त्यही बाबत पैसा पाउने हो भन्नुहुन्थ्यो, अर्थात् गलतै कुरालाई पनि 50औँ चोटि दोहोऱ्याएर सही सिद्ध गर्ने सही साबित गर्ने। भन्छ त्यो के हुन्छ भने अब कलिको प्रवेश भयो, कलिको प्रवेश भए पछाडि एकदम खलहरू खल भनेका खलनायक भन्छौँ नि हामी नायकका अपोजिट दुष्टहरू, अब दुष्टहरूको सङ्ख्या बढ्छ अनि तिनका कुरा जसको कुरो सुने नि हो कि जस्तो लाग्छ, हामीलाई इतिहास थाहा नहुने तर नेताहरूको भाषण मात्र सुन्ने हो भने जसको सुने पनि यसले चाहिँ गर्छ कि के हो झैँ लाग्छ नि त, जसको पनि लाग्छ यसले ओहो यसले चाहिँ गर्छ कि के हो झैँ 5 वर्ष पुग्दा पुग्दै अर्को नयाँ मान्छे खोज्न मन लाग्छ, त्यट कसैले गरेन भन्छ के हुन्छ त, अब तत्सँगे नैव सन्तोपी तिनका सङ्गतले गरे सन्तोपी गमिष्यन्त्यु ग्रताम यदा,
सत्पुरुषहरूमा पनि उग्र उग्रता बढ्न लाग्छ, उग्र प्रकृतिका हुन लाग्छन्। सत्पुरुष नै रहँदैनन्, बिचारा जन्मिँदा गर्दा त सबै निर्मल हृदयकै हुन्छन् नि, कञ्चन हृदयकै हुन्छन्। तर जसो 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 संसारको सँग पर्दै गयो, कहाँबाट छल छाम असत्य लोभ सबै थोक बढ्न लाग्छ। भनेपछि जब जब कलि बढ्दै जान्छ अनि त्यो कलिका प्रभावले जन्मेका दुष्टहरूको सँगमा परेर निर्मल हृदय भएका व्यक्तिहरू पनि उग्र हुन लाग्छन्, बिग्रिन लाग्छन्। जन्मिँदै उग्र त कोही जन्मिन्, सँगले उग्र हुँदै जान्छन् वातावरण प्रकोप वातावरणको प्रभावले। तदा भारवती भूमिर गोरूपेयं कमाश्रयत् अन्यो न दृश्यते त्राता त्वत्तः कमललोचनः। हे प्रभु, जब यसरी सन्त भनेका व्यक्तिहरू पनि सत्पुरुष भनेका व्यक्तिहरू पनि उग्र स्वभावका हुन लाग्छन्, तब पृथ्वीलाई भार हुन लाग्छन् यी सबै व्यक्तिहरू। अनि जब यी हे कमल नयन कमल लोचन, हे कमल नयन प्रभु, हे भगवान्, जब यी यस्ता दुष्ट दुरात्माहरूको भारले पृथ्वी थिचिन्छन्, तब कसको शरणमा जाने? भूमिर गोरूपेयम कमाश्रहित, कसको आश्रयमा जाने तत्पश्चात भूमि? जब कंस आदि र ती कंसका कंसकै वृत्ति प्रवृत्ति भएका दैत्य र असुरहरूको भारले पृथ्वीलाई गाह्रो हुन लाग्यो, त्यतिखेर त प्रभु हजुरको शरणमा आइन् अनि हजुरले उद्धार गर्नुभयो। तर उद्धार गरेर आज फेरि छोडेर जान लाग्नुभयो, अब पृथ्वी कसको शरणमा जान्छन्? पृथ्वीलाई कसले शरण देला भगवान्? म त हजुरबाहेक अरू कुनै शरण देख्दिनँ, हजुरबाहेक हे कमल नयन हे प्रभु पृथ्वीको रक्षा गर्ने अरू कोही म त देख्दिनँ। यसकारण हे भक्तवत्सल प्रभु, हजुर साधुहरूमाथि कृपा गर्नका लागि, सत्पुरुषहरूमाथि कृपा गर्नका लागि, पृथ्वीमाथि कृपा गर्नका लागि, सत्पुरुष र पृथ्वीका आश्रयदाता प्रभु हजुर यहीँ रहेर आश्रय प्रदान गर्नुहोस्, कृपा गरेर यहाँबाट नजानुहोस्। हे भगवान्, हजुरबाट वियोग भए पछाडि, हजुरले यो धराधामलाई यो पृथ्वीलाई छोडेर गएपछि यसको वियोग हामी जस्ता भक्तले कसरी सहन गर्न सकौँला प्रभु? अनि हजुरका यी अनेक सन्त भक्तहरूले साधुहरूले भक्तहरूले कसरी हजुरको वियोग सहन गर्न सक्लान् भगवान्? पृथ्वीले कसरी हजुरको वियोग सहन गर्न सक्लिन्? आजसम्म त पृथ्वी बडो प्रफुल्लित छिन् कि हजुरका श्री चरणको स्पर्श प्राप्त छ। हजुर हिँड्दै गर्दा हजुरका ती चरण चिन्हले सुशोभित हुन्छन् पृथ्वी, यसकारण बडो प्रफुल्लित छिन्। तर हजुरले छोडेर गइसके पछाडि पृथ्वीले यो वियोग कसरी सहन गर्न सक्लिन्? अनि यत्रा यी नदी आदि छन्, यमुना गङ्गा आदि गोदावरी आदि छन्, यिनले कसरी हजुरको वियोग सहन गर्न सक्ला? यी लता यी वृक्ष यो समस्त वृन्दावन कसरी हजुरको वियोग सहन गर्न सक्ला? जति पनि हजुरलाई हेरेर हजुरलाई देखेर अथवा नदेख्दै नहेर्दै पनि ओहो भगवान् यहीँ हुनुहुन्छ है, यहीँ पृथ्वीमै हुनुहुन्छ यस्तो सोचेर स्वयंमा रमण गर्ने ती आत्मा राम मुनिहरू कसरी हजुर जानुभयो भने पछाडि तिनीहरूले त्यो वियोग सहन गर्न सक्लान्? यस प्रकार अनेक हिसाबले प्रह्लाद प्रश्न गर्नुहुन्छ भगवान्लाई, हे भगवान् स्वकीयं यद् भवेत् तेजस् तच्च भागवते ददात् तिरोधाय प्रविष्टोऽयं श्रीमत् भागवतार्वणम्। भगवान्ले जब आफ्नो मित्र एवं भक्त उद्धवको यो प्रश्न सोध्नुभयो, भगवान् के गर्नुहुन्छ त? तिरोधाय जानु अगाडि प्रविष्टोयम प्रवेश गर्नुभयो, श्रीमद् भागवत
भागवतमा प्रवेश गर्नुभयो। स्वकीयम समस्त शक्तिहरूसहित सारा शक्तिहरूसहित अन्तर्धान भएर यो भागवत समुद्रमा प्रवेश गर्नुभयो। भागवत भगवानका रूपमा अवतीर्ण हुनुभयो। तैनेयम् वाङ्मये मूर्तिः प्रत्यक्षा वर्तते हरे। इस कारण भगवानको साक्षात शब्दमयी मूर्तिका रूपमा श्रीमद् भागवत महापुराण रह्यो। जब उद्धवले यस प्रकार वियोग सहन गर्न सक्दिन भगवान, केवल मेरो मात्र विषय होइन, मैले मात्र भए त म जसरी पनि सहन गर्थेँ होला, तर हजुरको वियोग सहन गर्न नसक्ने यहाँ त लता कल्प आदि कल्पतरु आदिदेखि लिएर समस्त पृथ्वी हुँदै समस्त मुनिगण आदिसम्म छन्, यति धेरैलाई वियोगमा छोडेर हजुर जान कसरी सक्नुहुन्छ? अनि फेरि यी व्यक्तिहरूलाई त्यो कलिले कष्ट दिन सक्छ, कलिले प्रताडित गर्न सक्छ, यस्तो अवस्थामा भगवान् हजुर छोडेर जान कसरी सक्नुहुन्छ? यो उद्धवको प्रश्न सुने पछाडि भगवान्ले पनि कसरी मैले मेरा भक्तहरूलाई छोडेर जान सक्छु? यद्यपि हामी भगवान्सँग वैरमुख भएका कारण यहाँ छौँ, भगवान्सँग भगवान्तर्फ नफर्केका कारण, भगवान्बाट विमुख भएका कारण, भगवान्तर्फ आफ्नो ढाड फर्काएका कारण यो कष्ट साध्य कष्ट प्राय यो मर्त्य लोकमा छौँ। मर्त्य लोक जहाँ स्वाभाविक रूपमा केवल मृत्यु प्राप्त हुन्छ त्यसलाई मर्त्य लोक भन्छ। प्रकृति कस्तो छ यसको? प्रकृति दुःखालय, दुःखालयमा छौँ, अशाश्वतम अशाश्वत अवस्थामा छौँ। यस्तो दुरावस्थामा फसेका ती जीवलाई भगवान्ले यसै छोडेर त कसरी जान सक्नुहुन्थ्यो? यस कारण तेनेयम् वाङ्मयी मूर्ति प्रत्यक्षा वर्तते हरे। यस कारण साक्षात वाङ्मयी मूर्ति शब्दमयी मूर्तिका रूपमा श्रीमद् भागवत श्रीमद्भागवतका रूपमा अवतरित हुनुभयो। तिरोधाय प्रविष्टोयम् श्रीमद् भागवत, श्रीमद् भागवतभित्र प्रवेश गर्नुभयो भगवान्। प्रविष्टोयम् यस कारण श्रीमद् भागवतको श्रवण सेवन श्रवण पाठ अथवा केवल दर्शन मात्र गर्नाले पनि मनुष्यका सारा पाप नष्ट हुन्छन्।